हेलो गाइज वेलकम टु माई न्यू भिडियो है तपाईं पनि चाहनुहुन्छ कि 5 सेकेन्डमा आफ्नो कुनै पनि फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न चाहनुहुन्छ भने आउनुहोस् सुरु गरौँ। यही सिक्न चाहनुहुन्छ भने प्लिज लाइक शेयर र सब्स्क्राइब गरी बेल आइकनको अप्सनमा क्लिक गर्नुहोला। अब लागौँ भिडियोतर्फ। सबभन्दा पहिला तपाईँ गुगल क्रोम ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँ सर्च गर्नुहोस् ब्याकग्राउन्ड रिमुभर र सर्च गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ पहिलो अप्सन छ त्यसमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आउँछ र सिम्पली यहाँ अपलोड इमेजमा क्लिक गर्नुहोस् र यहाँबाट कुनै पनि फोटो सेलेक्ट गर्नुहोस्। जस्तै कि मैले यो फोटो सेलेक्ट गरेँ र डनमा क्लिक गर्दै र यहाँ अपलोडिङ भइरहेछ, यहाँ ब्याकग्राउन्ड रिमुभ भइरहेछ र यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड रिमुभ भइहाल्यो। सिम्पली यहाँ डाउनलोडमा क्लिक गर्नुहोस् र डाउनलोड गरिहाल्नुहोस्। डाउनलोड गरिसकेपछि यहाँ ब्याक आउनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड एचडी, यसमा क्लिक गर्नुहुन्छ भने यहाँ भन्छ कि साइन इन गर्नको लागि र यसलाई छाडिदिनुहोस्, त्यही माध्यमद्वारा भइहाल्छ। जाउँ अब हेरौँ कि ब्याकग्राउन्ड रिमुभ भएको छ कि भएको छैन। सिम्पली तपाईँ ब्याक आइहाल्नुहोस् र ब्याक आइसकेपछि र एल्बम ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कि ब्याकग्राउन्ड रिमुभ भइहालेछ। धन्यवाद। तपाईँ पनि यदि यस्तै टाइपको जानकारी लिन चाहनुहुन्छ भने प्लिज मेरो यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरी बेल आइकनको अप्सनमा क्लिक गर्नुहोला। धन्यवाद। अब भेटौँला अगाडिको भिडियोमा कुनै नयाँ टपिकमा। धन्यवाद।